छु रिकु लामा, उहाँ जन्म नेपालको काभ्रेमा जन्मिनु भएको, समाजशास्त्र राजनीतिशास्त्र दुई विषयमा स्नातकोत्तर। अहिलेसम्म उहाँको एउटा यात्रा उपन्यास 2070 सालमा प्रकाशित सोइनङ भन्ने नामको यात्रा उपन्यास, 2071 सालमा मृत्यु बिर्सानीहरू कविता सङ्ग्रह, 2074मा सपनाको ट्रान्जिटमा कविता सङ्ग्रह, तिनवटा कृति प्रकाशित गरेर सक्नुभएका म भिकु लामाजीलाई आएर आत्मसम्मान ग्रहण गरिन हार्दिक साथै पनि उहाँले यहाँ हामीलाई मिठो कविता सुनाउनु भएको छ, पुरस्कृत हुनुभएको हार्दिक बधाई भिकुजी। हार्दिक बधाई भिकुजी। अब अन्तिममा त होइन तर यो कार्यक्रमको अन्तिममा चिर परिचित एकजना कवियत्री लेखक जसले भर्खर पिएचडी सिद्ध्याएभन्दा अलिकति आधी घन्टा अगाडि मात्रै मेरो काममा पुग्नुभएको थियो, मलाई खुसी लाग्यो। उहाँको नाम हो सिलु घिमिरे, काठमाडौँमा जन्मिनु भएको। पढाई अब स्नातकोत्तर साहित्य, पिएचडी पारिवारिक विज्ञान, साहित्यिक कृति अरू मलाई छैन। र सिलु घिमिरेजीलाई धेरै धेरै बधाई। र सबै लेखकहरू जो यहाँ हामीले सम्मान गऱ्यौँ उहाँहरूलाई फेरि पनि हामी दुईजना उद्घोषकको तर्फबाट बधाई। र स्रष्टा साँझ, नेपाली समाज टेक्सास र हिमालय खबरको तर्फबाट बधाई छ। र हामी सबैले एकपटक कर्तव्य ध्वनिका साथ ताली पिटेर उहाँहरूलाई सम्मान, धन्यवाद।